हेलो फ्रेन्ड्स, हामी ल अफ कन्ट्र्याक्ट एलएलबी पहिलो वर्षमा पढिने ल अफ कन्ट्र्याक्टको फर्स्ट च्याप्टरको पोर्सन 3मा हामी कन्टिन्यू गर्छौँ। भिडियोमा हामी स्यालेन्ट फिचर्स अफ नेप्लिज कन्ट्र्याक्ट एक्ट 2056 को बारेमा डिस्क्राइब गर्नेछौँ। करार कानुनका विशेषताहरू उल्लेख गरौँ। करार ऐन 2056ले करार ऐन 2023मा रहेका कमी कमजोरी र त्रुटिहरूलाई हटाउने प्रयास गर्दै आएको छ। मुलुकी ऐनको नासो धरौटको महल समेतलाई खारेज गरी करार ऐन नै त्यस सम्बन्धी व्यवस्था गरी ल्याएको हो। करार ऐन 2056 लागू भएको मिति 2057 साल असार 14 गते हो। यो ऐनले करारको मूलभूत मान्यतालाई आत्मसात गरेको देखिन्छ। यस ऐनमा विशेष प्रकारका करारहरूलाई समेत समेटेर करार कानुनको क्षेत्रलाई फराकिलो बनाउने काम भएको छ। नेप्लिज कन्ट्र्याक्ट एक्ट 2056 का विशेषताहरूलाई हामीले यस प्रकार वर्णन गर्न सकिन्छ। यसमा रहेको म सर्ट फर्ममा भन्छु है। सुरुमा सम्झौता र करार, पहिलो नम्बरमा सम्झौता र करार, दोस्रोमा वचनदाता र वचनग्रहिता, प्रोमिसर एन्ड प्रमिस, थर्ड नम्बरमा संक्षिप्त रूप, कन्साइज फर्म, प्रतिफल, क्षेत्र। यसरी हामीले अन्य पनि एड गर्न सक्छौँ, जस्तै हद म्याद, लिमिटेसन। 7 नम्बरमा रहेको छ विशेष व्यवस्था, स्पेसियल प्रोभिजन। अब हामीले यसलाई ब्रिफ रूपमा डिस्क्राइब गर्छौँ। सम्झौता र करार। विभिन्न देशहरूको करार सम्बन्धी कानुनमा चाहिँ नेपालको करार सम्बन्धी ऐनले सम्झौता र करारमा स्पष्ट भेद देखाएको छैन। यो ऐन अनुसार जुनसुकै दुई वा दुईभन्दा बढी पक्षहरूका बीच कुनै काम गर्न वा नगर्न गरिएको मन्जुरी करार हुन्छ, चाहे त्यो कानुनद्वारा प्रवर्तीय होस् चाहे नहोस्। तर बदर हुने सम्झौतालाई पनि करार नै भनी सम्बोधन गर्नु करार कानुनको वास्तविक मनसाय विपरीत हुन जाने हुनाले नेपालको करार सम्बन्धी यस ऐनमा केही भ्रमहरू देखिन आउँदछ। दोस्रो नम्बरमा छ वचनदाता र वचनग्रहिता, प्रोमिसर्स एन्ड प्रमिस। करार ऐन 2056मा प्रस्ताव गर्ने र सो प्रस्ताव स्वीकार्ने व्यक्तिको छुट्टा छुट्टै नामाङ्कन गरिएको हुन्छ, जस अनुसार प्रस्ताव गर्ने व्यक्तिहरूलाई प्रस्तावक र प्रस्ताव स्वीकार्ने व्यक्तिलाई प्रस्तावित व्यक्ति अर्थात् स्वीकारकर्ता भनिन्छ। करार सम्बन्धी ऐनमा भने प्रस्तावक र प्रस्तावित व्यक्तिको छुट्टै परिभाषा गरिएको देखिँदैन। त्यस्तै संक्षिप्त रूप, कन्साइज फर्म। भारतीय कानुन सम्बन्धी ऐन 1872मा चाहिँ नेपालको करार सम्बन्धी ऐनमा क्षतिपूर्ति तथा जमानत धरौट र बन्धक अभिकरण सम्बन्धी करार जस्तो विशेष प्रकृतिका करारलाई समावेश गरिएको छैन। जम्मा 19 दफा मात्र भएको यो ऐन अन्य देशको कानुनको तुलनामा ज्यादै संक्षिप्त र अपुग देखिन्छ। प्रतिफल, कन्सिडरेसन। यस सम्बन्धमा हाम्रो करार ऐन 2056ले केही नबोलेको भए पनि भारतीय करार ऐनले प्रतिफल बिनाको करारलाई वैध करार मानेको छैन। नो कन्सिडरेसन नो कन्ट्र्याक्ट। तर अपवादमा पनि करार सम्पन्न हुन सक्ने गरी प्रतिफल बिनाको करार होइन भन्ने सिद्धान्तको अपवादको व्यवस्था गरेको छ। क्षेत्र, करार ऐन 2056को क्षेत्र त्यति व्यापक नभए पनि त्यति साँघुरो पनि छैन। यस ऐनले हालसम्म सम्पूर्ण करारीय दायित्वलाई निर्वाह गरेको देखिन्छ। यसमा हालसम्म सबै प्रकारको संशोधन पनि भएको छैन। दुई थरीको मन्जुरीबाट भएको करार प्रकृतिको लिखत भए पनि मुलुकी ऐन लेनदेन व्यवहारको महल अन्तर्गतको अचल सम्पत्ति बिक्री व्यवहार, सट्टापट्टा, दान बकस, छोडपत्र इत्यादिको लिखत रकम र सरकारी ठेक्का बन्दोबस्त ऐन 2030 अन्तर्गत श्री 5 को सरकारसँग गरिएको सम्झौताहरू, नासो धरौटी जिम्मा लिने दिने सम्बन्धी लिखत आदि जस्ता लिखतहरूको सम्बन्धमा यी ऐन प्रयुक्त नभई सम्बन्धित ऐन लागू हुन्छ। त्यसैले राजीनामाको लिखत सामान्य शर्तनामाको लिखत नहुँदाको यस्तो लिखतको सम्बन्धमा करार सम्बन्धी ऐन लागू नभई लेनदेन व्यवहारकै कानुन लागू हुन्छ। किनभने यस्ता लिखतहरू पनि आपसी मन्जुरीकै आधारमा तयार गरिने भए तापनि यी लिखतहरूमा करारका सबै आवश्यक तत्त्वहरू समावेश भएका हुँदैनन्, न त यी लिखतहरू व्यावसायिक लिखित नै मानिन्छन्। यसबाहेक कम्पनी ऐन 2053, साझेदारी ऐन 2020 आदि जस्ता व्यावसायिक कानुनहरूमा पनि करार सम्बन्धी छुट्टै व्यवस्था गरिएको हुनाले ती ऐनहरू अन्तर्गतको लिखत कारोबारको सम्बन्धमा करारको एक पक्षको रूपमा श्री 5 को सरकार संलग्न भएको रकम र सरकारी ठेक्का बन्दोबस्त ऐन अन्तर्गतको व्यवस्थाको सम्बन्धमा पनि करार सम्बन्धी ऐन लागू हुँदैन। साथै कुनै विवादको सुरुवात करारनामाका जरियाबाटै भएको देखिन आए तापनि वादीको फिरार लेखमै करार बमोजिमका
काम गरिपाउँ भन्ने तर्फको दाबी नभई प्रतिवादीले बाँकी रुपैयाँ नबुझाएकाले शुल्क दिलाइपाउँ भन्ने वादीको मुख्य जिकिर भएपछि यस्तो विवादलाई पनि करार कार्यान्वयन सम्बन्धी मुद्दाको समक्ष राख्नुपर्ने देखिन्छ। यस्तै 6औं नम्बरमा रहेको छ हदम्याद अर्थात् लिमिटेसन। व्यक्तिहरूबीच भएको करारको विषयमा मुद्दा गर्ने वा उपचार माग गरी अदालत जाने समय अर्थात् हदम्यादको व्यवस्थामा धेरै ठूला असमानता पनि थियो। करार सम्बन्धी विवादकै हकमा पनि करार ऐन 2023 को दफा 18 ले 3 महिने हदम्याद कायम गरेको थियो भने सरकार र व्यक्तिबीच भएको करारबाट सिर्जना भएको करारमा 8 महिनाको हदम्यादको व्यवस्था अहिले पनि कायम छ। करार ऐन 2056 को दफा 89(2) घले व्यक्तिबीच भएको करारमा मुद्दा गर्नु परेको कारणले 2 वर्षसम्म अदालत जान पाइने गरी हदम्यादको समय बढाएको छ। करारको विवाद अदालतमा लाने हदम्याद हो। यो कानुनी केही हदसम्म विकसित देशमा लागू कानुनको समकक्षमा आयो, तर करार ऐन 2056 को दफा 89(1) ले असमान हदम्यादको व्यवस्था अझै कायम गरेको छ। यो व्यवस्थाको कारणले करार सम्बन्धी अन्य कानुनमा हदम्यादको सम्बन्धमा गरेको व्यवस्थालाई कायम राखेको छ। त्यस्तै मुलुकी देवानी संहिता 2074 मा समावेश गरिएको करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्थाभित्र यसको हदम्याद दफा 503 मा यस प्रकार गरिएको छ। यस परिषद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले 2 वर्षभित्र नालिस गर्न सक्नेछ भनी व्यवस्था रहेको छ। यसै गरी हामी लागौँ 7औं नम्बरमा। यो हामीले अहिले चाहिँ फिचर अफ नेप्लिज कन्ट्र्याक्ट एक्ट 2056 को बारेमा डिस्क्राइब गरिरहेको छौँ है। 7औं नम्बरमा चाहिँ के छ भने विशेष व्यवस्था अथवा स्पेशल प्रोभिजन्स रकम र सरकारी ठेका बन्दोबस्ती ऐन 2020 मा उल्लेखित व्यवस्थाको सम्बन्ध बाहेक करार सम्बन्धी ऐनसँग कुनै नेपाल कानुन बाजिन गएमा त्यस्तो कानुन बाजिएको हदम्यादसम्म खारेज भएको मानिन्छ। यो ऐनले साविकमा मुलुकी ऐन लेनदेन व्यवहारको 37 नम्बरले गरेको करार सम्बन्धी कानुनी व्यवस्थालाई खारेज गरेको छ। तर करार सम्बन्धी ऐनको दफा 10(1) मा उल्लेखित करार गर्ने प्रत्येक पक्षले आफ्नो दायित्व पूरा गर्नुपर्छ भन्ने वाक्यांशबाट मुलुकी ऐन लेनदेन व्यवहारको 37 नम्बर खारेज भए पनि उक्त ऐनमा देखिएका विषयहरूको सम्बन्धमा केही व्यवस्था नै नराख्न भन्ने विधायीको मनसाय छैन भनी सर्वोच्च अदालतबाट तीर्थ राजकुमारी विरुद्ध रामशङ्करको मुद्दामा निर्णय भएको छ। यसरी नै हामीले यो पोर्सनलाई इन्ड गर्छौँ। अर्को पोर्सनको लागि स्टे ट्युन। थ्याङ्क यू।